विद्यार्थी संगठन राष्ट्रपति विद्यादेवी भण्डारी नागरिकता विधेयक प्रमाणीकरण नहीं करने कहित विरोध प्रदर्शन कैने छे। बृहस्पति दिन माइतीघर मंडला में संयुक्त विद्यार्थी संगठन सब विरोध प्रदर्शन कैने छे। नेपाली कांग्रेस निकट, नेपाल विद्यार्थी संघ, नेकपा माओवादी केन्द्र निकट, अनेरा सोभियु क्रान्तिकारी, नेकपा एकीकृत समाजवादी निकट, अनेरा सोभियु, जनता समाजवादी पार्टी नेपाल निकट, समाजवादी विद्यार्थी युनियन आ नेपाल समाजवादी पार्टी निकट समाजवादी विद्यार्थी यूनियन संयुक्त रूप में विरोध प्रदर्शन कैने छे। विरोध कार्यक्रम में नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन के अध्यक्ष सुदेश पराजुली विद्यार्थी आंदोलन से आयल व्यवस्था के राष्ट्रपति विद्यादेवी भण्डारी महारानी बनबाक सपना देखने बतौलन। ओ बालकोट के सहयात्री बनैत राष्ट्रपति संविधान के बरखिलाफ जेबाक प्रयास कैने सेहो बतौलन। तहिना नेकपा माओवादी केन्द्र निकट विद्यार्थी संगठन अनेरा सोभी क्रांतिकारी के अध्यक्ष पंचा सिंह नागरिकता विधेयक प्रमाणीकरण नहीं कैने नेकपा एमाले के अंत्य शुरू भेल बतौलन। ओ राष्ट्रपति के शीतल निवास में बैठबाक अधिकार नहीं रहल कहत शीतल निवास नहीं खिंहार क नेपाली विद्यार्थी आंदोलन विश्राम नहीं लेबाक चेतावनी समेत दिलन। ओ नेकपा एमाले निर्वाचन विरोधी शक्ति भेल आरोप समेत लगौलन। तहिना नेपाली कांग्रेस निकट विद्यार्थी संगठन नेवी संघ के सभापति दुजाङ शेर्पा राष्ट्रपति से नेपालक संविधान में दाग लगेबा काज भेल आरोप लगौलन। ओ नागरिकता जहन संवेदनशील विषय के नेकपा एमाले चुनाव अयला बाद राष्ट्रीयता के नाम में राजनीति कर खोज्ने आरोप लगौलन। हामीले ल्याएको व्यवस्थामा फेरि एकचोटि महारानी बन्ने कल्पना गर्ने र एकचोटि अरु केही हैन बालकोटको सयात्री बन्दै जनताको अधिकार र जनताको रगतले लतपतिएको संविधानलाई कुल्चिने महामहिम महारानीका विरुद्धमा यो कलम र तारा के झण्डा, यो मसाल र कलम के झण्डा यो मैदानमा उभिएर प्रश्न गरिरहेका छन्। महारानी, यो देशमा कुनै महारानीको मुकुटले शासन गरेन। नेपालमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको घोषणा गरिरहेको छ। मुलुक निर्वाचनको महाअभियानमा होमिँदैछ। नेपाली जनताले आफ्ना असल प्रतिनिधिहरू छान्ने अभियानको त्यो मङ्सिर 4 गतेको प्रतीक्षा गरिरहेका छन्। आज यो लोकतन्त्रको विरोधी शक्ति, आज निर्वाचन विरोधी शक्ति नेकपा एमालेको अमोघ कार्यकर्ता, मामुली कार्यकर्ता विद्यादेवी भण्डारीले मुलुकको सर्वोच्च निकाय राष्ट्रपति जस्तो संस्थालाई आज सीआईडीहरू, सुराकीहरू यो मुलुकलाई बर्बादीतिर लैजाने जासुसहरूसँग परामर्श गर्ने थलो बनाउनु भएको छ। यसका विरुद्धमा हामी खबरदारी गर्न चाहन्छौँ। युवा साथीहरूलाई म प्रश्न गर्न चाहन्छु कि तपाईँ हाम्रो संविधान आज च्यातिँदै गर्दै गर्दाखेरि तपाईँ हामी कुनै पनि हालतमा चुप बस्नुहुन्न र म तमाम युवा साथीहरू जो यो कार्यक्रममा उपस्थित हुनुभएको छ त्यो तमाम युवा साथीहरूप्रति म हार्दिक नमन व्यक्त गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म आज दुःखका साथ भन्न चाहन्छु, नागरिकता जस्तो कुरा यो एउटा चाहिँ अत्यन्त संवेदनशील विषय हो। नागरिकतालाई कसैले पनि चुनावमा फन्ड प्रयोग गर्नु हुँदैन। तर हामीले देखेका छौँ जब देशमा चुनाव आउँछ, जब देशमा चुनाव नजिक आउँछ, जब आफ्नो स्थिति धम्मलिन्छ, तब नेकपा एमाले संयुक्त विद्यार्थी संगठन विरोध के कार्यक्रम अंतर्गत आसिन 7 गते भिन्सर 11 बजे सड़क बहस करत।